Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Hello, good morning. Good morning, sir. Morning, sir. के छ हाल Good खबर morning, ठिक छ? sir. हजुर ठिक छ सर। ल अब पढ्दै गरौँ है त। Okay, sir. म्युटमा बसौँ है सबै। स्लाइड देखिया छ? Yes, sir. हामीले हिजो क्यारेक्टरिस्टिक अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर पढाएको थियौँ है। अब आज डेभलपमेन्ट इन एचआरएम कन्सेप्ट, ह्युमन रिसोर्स म्यानेजमेन्ट कन्सेप्ट डेभलप कसरी भयो? अब कन्सेप्ट भन्दाखेरि अर्गनाइजेसनमा ह्युमन रिसोर्स म्यानेजमेन्ट आवश्यक छ। ह्युमन रिसोर्स म्यानेजमेन्टको लागि केही न केही गर्नुपर्छ। राम्रो वर्किङ इन्भाइरोमेन्ट, पर्सनल डेभलपमेन्ट अफ इम्प्लोइ आदि इत्यादिका कुराहरूको कन्सेप्ट चाहिँ कसरी विकास भयो भन्ने कुरो हामी यहाँ छलफल गर्छौँ। डेभलपमेन्ट एन्ड एचआरएम कन्सेप्ट, ह्युमन रिसोर्स म्यानेजमेन्ट डेभलपमेन्टको कन्सेप्ट चाहिँ कसरी विकास हुँदै गयो। अब भनौँ न म्यानेजमेन्ट कन्सेप्ट चाहिँ अब भनौँ न एफडब्ल्यू टेलरको जमानाभन्दा अगाडि अथवा भनौँ न 1911मा एफडब्ल्यू टेलरले प्रिन्सिपल्स अफ साइन्टिफिक म्यानेजमेन्ट भनेर लेख्नुभयो, दिनुभयो होइन। त्योभन्दा अगाडिको म्यानेजमेन्ट कन्सेप्ट कस्तो थियो र अझ त्यसमा पनि ह्युमन रिसोर्स म्यानेजमेन्ट कन्सेप्ट चाहिँ कस्तो थियो। अब भनौँ न यो चाहिँ इम्प्लोइको स्किल, इफिसियन्सी अथवा चाहिँ जब नेचर आदि इत्यादि कुरो भन्ने कुरो टोटली एब्सेन्ट थियो भन्दा नि हुन्छ एफडब्ल्यू टेलरभन्दा अगाडि होइन। यो जब एलोकेसन गर्दाखेरि एउटा मान्छे एउटा काम अथवा मान्छेको स्किल इफिसियन्सी कस्तो अथवा चाहिँ जब पर्फर्म गर्नको लागि कस्तो स्किल रिक्वायरमेन्ट छ त्यो कुरो इग्नोर गरिन्थ्यो र एफडब्ल्यू टेलरले त्यही कुराहरूमा चेन्ज ल्याउनु भयो। त्यस्तै किसिमले यो ह्युमन रिसोर्स म्यानेजमेन्ट कन्सेप्ट, ह्युमन रिसोर्सलाई चाहिँ म्यानेज गर्नुपर्छ अथवा भनौँ न पर्सनल म्यानेजमेन्ट, ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर भन्छौँ होइन। यो ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको अब अहिलेको चाहिँ मोडर्न कन्सेप्ट, यो सुरुबाट पर्सनल म्यानेजमेन्ट हुँदै यो ह्युमन रिसोर्स म्यानेजमेन्ट कसरी चाहिँ विकास भयो त भन्ने कुरो हामी यहाँ डिस्कस गर्छौँ। सबभन्दा पहिला इन्डस्ट्रियल रिभोल्युसन इरा भनेर यहाँ हामीले लेखेका छौँ। इन्डस्ट्रियल रिभोल्युसन इरा भन्दाखेरि इन्डस्ट्रियल रिभोल्युसन नेपालको केसमा 1930 to 1950 को पिरियडलाई चाहिँ इन्डस्ट्रियल रिभोल्युसन पिरियड भनेर भन्छौँ हामी। 1936मा फर्स्ट मोडर्न इन्डस्ट्री अफ नेपाल विराटनगर जुट मिल इस्टाब्लिस भयो होइन। तर युरोपमा चाहिँ 17th सेन्चुरीमा इन्डस्ट्रियल रिभोल्युसन सुरु भयो। युरोपबाटै इन्डस्ट्रियल रिभोल्युसन संसारभरि फैलियो भनेर भनौँ होइन। अब 17th सेन्चुरीमा अब इन्डियामा पनि इस्ट इन्डिया कम्पनी भनेर 16th सेन्चुरीमा इन्डियामा आयो। 1600 समथिङ भनेपछि 17th सेन्चुरी नै हो इन्डियामा होइन।
अब इन्डियामा इस्ट इन्डिया कम्पनीको नामले अब संसारभरि फैलियो भनौँ न। त्यो यो चाहिँ युरोपियन इन्डस्ट्रीहरू, बेलायती उद्योगहरू हैन। र यो चाहिँ नै म्यानेजमेन्ट कन्सेप्ट डेभलप भएको पनि अलिकति पछाडि नै भनौँ हैन। यो म्यानेजमेन्ट कन्सेप्ट एफडब्ल्यू टेलरले डेभलप गर्नुभएको प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्ट 1911 भनेर भन्यौँ हामीले। 1911 पछि म्यानेजमेन्टमा विभिन्न किसिमका चेन्जेसहरू आए र त्योभन्दा अगाडि को चाहिँ भनौँ न यो ह्युमन रिसोर्स म्यानेजमेन्ट कन्सेप्ट कस्तो थियो त? बिजनेस अर्गनाइजेसनमा इम्प्लोइलाई अथवा ह्युमन रिसोर्सेसलाई चाहिँ कसरी ट्रिट गरिन्थ्यो त? इन्डस्ट्रियल रिभोल्युसन इरामा यो भनौँ न जुन चाहिँ अहिले हामी मेन्टल रिभोल्युसन भनेर भन्छौँ, मेन्टल रिभोल्युसनको ठ्याक्क चाहिँ रिभर्स स्टेज भनेर भनौँ। यो इम्प्लोइको नेगेटिभ एटिट्युड टुवर्ड इम्प्लोयर एन्ड इम्प्लोयर्स नेगेटिभ एटिट्युड टु इम्प्लोइ प्रतिको नेगेटिभ एटिट्युड, अथवा भनौँ न इम्प्लोइलाई सकेसम्म चाहिँ कम सुविधा दिनुपर्छ अथवा चाहिँ सकेसम्म बढीभन्दा बढी चाहिँ काममा लगाउनुपर्छ भनेर जुन चाहिँ म्यान एज अ मेसिन भनेर हामी प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्टमा पनि ती कुराहरू पढ्छौँ हैन। त्योभन्दा अगाडि के थियो त भन्दा चाहिँ म्यान एज मेसिन नै थियो। मान्छे चाहिँ एउटा मेसिन जस्तो, मान्छेले बढीभन्दा बढी काम गर्ने, मान्छेलाई चाहिँ भनौँ न इम्प्लोइलाई चाहिँ जस्टिस भन्ने कुरो केही पनि थिएन। कसले धेर काम गर्यो, कसले थोर काम गर्यो, त्यो पनि त्यति महत्त्वको कुरो हुँदैन थियो। र कति समय काम गर्ने भन्ने, त्यो काम गर्ने समय पनि निश्चित थिएन। इन्डस्ट्रियल रिभोल्युसन इरा मा चाहिँ नै वर्क फर लङ आवर अन्डर भेरी पुवर कन्डिसन, एकदमै पुवर कन्डिसन, लामो समयसम्म काम गर्नुपर्ने, यो चाहिँ हेल्थ हाइजिनको कुनै कुरो थिएन त्यति बेला। यो चाहिँ इम्प्लोइलाई चाहिँ हेल्दी इन्भाइरोमेन्ट अथवा चाहिँ हाइजेनिक इन्भाइरोमेन्ट चाहिन्छ भन्ने कुरो त्यो थिएन। इन्सेन्टिभ पनि एकदमै कम, इन्सेन्टिभ्स वेयर नोट इन अकर्डेन्स विथ देयर वर्कलोड अनुसारको इन्सेन्टिभ नभएको यो। र त्यो भए हुनाले त्यति बेला नै के थियो त भने इम्प्लोइहरूको एसोसिएसन, यो चाहिँ लेबर युनियनहरू डेभलप हुन्थ्यो र लेबर युनियनले इम्प्लोयरसँग बार्गेनिङ गरेर जे जस्तो सुविधा चाहिँ प्राप्त गर्न सक्थ्यो त्यो नै त्यति बेलाको सक्सेस थियो। ट्रेड युनियन भएर ट्रेड युनियनले चाहिँ इम्प्लोयरसँग बार्गेनिङ गर्ने र इम्प्लोयरसँग बार्गेनिङ गरेपछि इम्प्लोयरले अब कस्तो सुविधा दियो त्यसमै चित्त बुझाउनु पर्ने अवस्था त्यो इन्डस्ट्रियल रिभोल्युसन इरामा ह्युमन रिसोर्सको सिचुएसन चाहिँ त्यस्तो थियो। ह्युमन रिसोर्सलाई चाहिँ एउटा इम्पोर्टेन्ट रिसोर्स हो भन्ने कुरो कन्सेप्ट चाहिँ थिएन। कुनै चाहिँ ओनरले अथवा चाहिँ इम्प्लोयरले कुनै किसिमको महत्त्व दिएको स्थिति चाहिँ थिएन। इम्प्लोयरलाई चाहिँ बढीभन्दा बढी काममा लगाउनुपर्छ, कमभन्दा कम सुविधा दिनुपर्छ, बिजनेसलाई चाहिँ प्रफिट गराउनुपर्छ भन्ने मान्यता नै इन्डस्ट्रियल रिभोल्युसन इरामा थियो। त्यति बेला अब भनौँ न चाइल्ड लेबर इत्यादि भन्ने कुराहरू कन्सेप्ट नै थिएन। मजदुरलाई चाहिँ विभिन्न किसिमको पुवर कन्डिसनमा राखेर लामोभन्दा लामो समय बढीभन्दा बढी काम गराउने, कमभन्दा कम सुविधाहरू दिने। त्यो भए हुनाले त्यति बेलाका चाहिँ इम्प्लोइहरूले युनियन फर्मेसन गरेर
त्यो युनियन मार्फत चाहिँ इम्प्लोयरसँग आफ्नो सेवा सुविधा हक अधिकारको लागि चाहिँ विभिन्न किसिमको बार्गेनिङ गर्ने र त्यही बार्गेनिङको आधारमा अर्गनाइजेसनमा इम्प्लोयको सेवा सुविधाहरू तयार हुने त्यस्तो स्थिति इन्डस्ट्रियल रिभोल्युसन इरामा थियो। र त्यसपछि साइन्टिफिक म्यानेजमेन्ट इरा, साइन्टिफिक म्यानेजमेन्ट इरामा अब यो चाहिँ 18th सेन्चुरीमै भनौँ साइन्टिफिक म्यानेजमेन्ट इरामा एफडब्ल्यू टेलरले यो चाहिँ नि प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्टको कन्सेप्ट ल्याइसकेपछि यो चाहिँ त्यसलाई चाहिँ एप्लाई गर्ने, त्यसमा चाहिँ के छ त भन्दा चाहिँ इम्प्लोइज ट्रेनिङ एन्ड डेभलपमेन्ट, allocation of job on the basis of employees skill and efficiency, time study, motion study, fatigue study, यो काम चाहिँ कस्तो किसिमको छ, एनालाइसिस अफ जब हैन, जब साइन्टिफिक एनालाइसिस अफ जब भनेर जुन चाहिँ एफडब्ल्यू टेलरले कामको वैज्ञानिक विश्लेषण गर्ने, कामको नेचर कस्तो छ, त्यो काम गर्न कस्तो किसिमको स्किल चाहिन्छ, कति लेबर चाहिन्छ भन्ने कुरो भनौँ न कामलाई विश्लेषण गरेर अनि जब एलोकेट गर्ने कुरा जुन चाहिँ प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्टमा प्रस्तुत हो त्यही अनुसारको यहाँ चाहिँ एचआरएम कन्सेप्ट हो भने त्यसरी चेन्ज भयो। यो चाहिँ नि भनौँ न एउटा काम एउटा मान्छे भन्ने कन्सेप्टले चाहिँ जाँदो रहन्छ, काम चाहिँ कस्तो छ, कामको नेचर कस्तो छ, काम गर्न कति टाइम लाग्छ, कति लेबर लाग्छ, कस्तो स्किल इफिसियन्सी चाहिन्छ भन्ने कुरो र इम्प्लोइलाई चाहिँ ट्रेनिङ दिनुपर्छ, भनौँ न बढी काम गर्न सक्ने इम्प्लोइलाई चाहिँ मोटिभेसनको लागि केही न केही एक्स्ट्रा इन्सेन्टिभ्सहरू दिनुपर्छ भन्ने मान्यता यो चाहिँ साइन्टिफिक म्यानेजमेन्ट इरामा आयो। मान्छेमा कन्सेप्ट चाहिँ यो साइन्टिफिक म्यानेजमेन्ट इरामा आयो, एप्लिकेसन अफ प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्ट। अब यो यसमा चाहिँ यो साइन्टिफिक सेलेक्सन एन्ड प्लेसमेन्ट अफ वर्कर, प्रोपर डिभिजन अफ वर्क बिट्विन म्यानेजमेन्ट एन्ड वर्कर, हार्मोनियस रिलेसन एमङ वर्कर भन्ने कुरा चाहिँ यो साइन्टिफिक म्यानेजमेन्ट इरामा यी कुराहरू डेभलप भयो र ह्युमन रिसोर्स सिचुएसन अलिकति सुधार हुँदै गयो, इम्प्लोइहरूको काम गर्ने सिचुएसन, वर्किङ इन्भाइरोमेन्ट, वर्कलोड भन्ने कुरो अलि सुधार हुँदै गयो। त्योभन्दा अगाडि प्रि इन्डस्ट्रियल इरामा वर्कलोड कति काम गर्ने, कति समय काम गर्ने, के काम गर्ने भन्ने कुरो थिएन। त्यो चाहिँ सबै कुरो यो लेबर युनियन र इम्प्लोयर बीचको बार्गेनिङको आधारमा तय हुन्थ्यो। र त्यसपछिको चाहिँ पर्सनल म्यानेजमेन्ट इरा, पर्सनल म्यानेजमेन्ट इरा यो चाहिँ अर्ली 20th सेन्चुरीमा पर्सनल म्यानेजमेन्ट इरा चाहिँ सुरु भयो। अब यो पर्सनल म्यानेजमेन्ट इरामा keeping employees record and implementation of functions like recruitment, training, wage administration, employee welfare भन्ने कुराहरू बिस्तारै यो पर्सनल म्यानेजमेन्ट इरामा आयो। यो चाहिँ नि पर्सनल म्यानेजमेन्ट इराले इम्प्लोइहरूको रिकर्ड राख्ने, कति इम्प्लोइले कति काम गर्छ, अब इम्प्लोइको ट्रेनिङ डेभलपमेन्ट, एप्रोप्रिएट वेज, वेज अकर्डिङ टु मार्केट कम्पिटिसन, मार्केट प्राइस, इकोनोमिक सिचुएसन अफ अर्गनाइजेसन आदि इत्यादि भन्ने कुरो कन्सेप्ट चाहिँ यो पर्सनल म्यानेजमेन्ट इरामा आयो। र इम्प्लोइ वेलफेयर यो चाहिँ भनौँ न इन्सुरेन्स, हेल्थ सेफ्टी आदि इत्यादि हैन, त्यो चाहिँ अलिअलि इम्प्लोइलाई चाहिँ
के सुविधाहरू इम्प्लोइ मोटिभेसन भन्ने कन्सेप्ट चाहिँ यो पर्सनल म्यानेजमेन्ट इरामा यो अर्ली 20th सेन्चुरी भन्दा जुन चाहिँ भनौँ त्यसमा चाहिँ यो इम्प्लोइ वेलफेयरका कुराहरू डेभलप र त्यसमा चाहिँ नै अझै पनि के त भनेपछि यो ह्युमन रिलेसनका कुराहरू इम्प्लोइ इम्प्लोयरका रिलेसनका कुराहरू भनौँ न यो चाहिँ नै इम्प्लोइको पर्सनल लाइफ आदि इत्यादि सोसियल लाइफ भन्ने कुराहरू अझै यो पर्सनल म्यानेजमेन्ट इरामा एब्सेन्ट थिए। त्यो चाहिँ नि इम्प्लोइलाई जुन चाहिँ सुरुको इन्डस्ट्रियल रिभोल्युसन इरामा एउटा चाहिँ माध्यमको रूपमा काम गराउने माध्यमको रूपमा लिइन्थ्यो, त्यो कन्सेप्ट चेन्ज भएर साइन्टिफिक म्यानेजमेन्ट इरामा चाहिँ नि ट्रेनिङ डेभलपमेन्ट अथवा चाहिँ वर्कलोड आदि इत्यादिको विकास भयो र त्यसपछि पर्सनल म्यानेजमेन्ट इरामा आएर इम्प्लोइलाई चाहिँ इम्प्लोइ वेलफेयर अलिकति चाहिँ भनौँ न सोसियल रेस्पोन्सिबिलिटी अफ अर्गनाइजेसन टुवर्ड इम्प्लोइ भन्ने कन्सेप्ट चाहिँ डेभलप भयो र अझै इम्प्लोइलाई चाहिँ भनौँ न ह्युम्यान एज ए ह्युम्यान भन्ने कुरो चाहिँ यो पर्सनल म्यानेजमेन्ट इरामा पनि एब्सेन्ट नै थियो। ह्युम्यान भन्दाखेरि ह्युम्यान रिलेसन हैन, यो मानवीय संवेदना अथवा चाहिँ मान्छेको साइकोलोजी आदि इत्यादि कुराहरू मोटिभेसनका कुराहरू अझै एब्सेन्ट थियो अर्ली 20th सेन्चुरीमा, जसलाई हामी पर्सनल म्यानेजमेन्ट इरा भनेर भन्छौँ। र त्यसपछिको ह्युम्यान रिलेसन मुभमेन्ट इरा, ह्युम्यान रिलेसन मुभमेन्ट इरामा अब जब चाहिँ नै भनौँ न यो चाहिँ नै इम्प्लोइलाई वेज स्यालेरी मात्र दिएर हुँदो रहेछ, इम्प्लोइलाई चाहिँ भनौँ न ह्युम्यान रिलेसन पनि इम्प्लोइ मोटिभेसनको लागि एकदमै महत्त्वपूर्ण छ भन्ने कन्सेप्ट आइसकेपछि भनौँ न यो हथर्न स्टडीको पिरियड पछि भनौँ इल्टन मायो र उहाँको साथीहरूले जुन चाहिँ वेस्टर्न इलेक्ट्रिक कम्पनीमा को हथर्न प्लान्टमा जुन चाहिँ ह्युम्यान रिलेसनसित सम्बन्धित विभिन्न किसिमको एक्सपेरिमेन्टहरू गर्नुभयो, त्यो एक्सपेरिमेन्टको आधारमा चाहिँ कन्क्लुजन के भयो त भनेपछि फिजिकल इन्भाइरोमेन्टले वर्क एफिसियन्सीलाई चाहिँ त्यति प्रभाव नपारे पनि ह्युम्यान रिलेसनले चाहिँ प्रभाव पार्दो रहेछ, इम्प्लोइ मोटिभेसनमा ह्युम्यान रिलेसनको महत्त्वपूर्ण चाहिँ कन्ट्रिब्युसन हुँदो रहेछ भन्ने जुन कन्क्लुजन निकाल्नुभयो इल्टन मायोको हथर्न स्टडी पछि, अनि त्यसपछि चाहिँ ह्युम्यान रिलेसन इम्प्लोइ एज अ ह्युम्यान बिइङ भन्ने कन्सेप्ट चाहिँ त्यसपछि डेभलप भयो र त्यसपछि चाहिँ यो 1920 पछि चाहिँ यो ह्युम्यान रिलेसन इरा, ह्युम्यान रिलेसन मुभमेन्ट इरा सुरु भयो। यसमा अब फिजिकल इन्भाइरोमेन्ट, फेभरेबल एटिट्युड, सोसियल एन्ड साइकोलोजिकल निड्स, रिवार्ड्स भन्ने कुरो यसमा चाहिँ आयो। यो चाहिँ नै भनौँ न यो फिजिकल इन्भाइरोमेन्ट पनि इम्पोर्टेन्ट हुन्छ, फिजिकल इन्भाइरोमेन्ट सँगसँगै फेभरेबल एटिट्युड, पोजिटिभ एटिट्युड अफ इम्प्लोइ टुवर्ड इम्प्लोयर एन्ड हेलो सुनिया छ ल, म्युटमा बसौँ है, म्युटमा बसौँ, आवाज आइरहेछ। ल अब यो ह्युम्यान रिलेसन मुभमेन्ट इरामा चाहिँ यो चाहिँ नै विभिन्न विद्वानहरूले ह्युम्यान रिलेसन, इम्प्लोइ इम्प्लोयर्स रिलेसन
better behavior with the employee is important to motivate employee भन्ने जुन चाहिँ कन्सेप्ट डेभलप भयो त्यसपछि चाहिँ के त भनेपछि यो ह्युमन रिलेसन मुभमेन्ट इरा को विकास भयो र मान्छेलाई चाहिँ इम्प्लोइलाई चाहिँ फिजिकल इन्भाइरोमेन्ट राम्रो चाहिन्छ इम्प्लोइको एटिट्युड इम्प्लोयरको एटिट्युड पोजिटिभ हुनुपर्छ सोशल एन्ड साइकोलोजिकल निड्स सोशल निड्स साइकोलोजिकल निड्सहरू चाहिँ फुलफिल गरिदिनुपर्छ भन्ने कन्सेप्ट चाहिँ त्यसपछि आयो र यसमा यो चाहिँ नै यो ह्युमन रिलेसन मुभमेन्ट इरामा चाहिँ यो जुन पर्सनल म्यानेजमेन्ट इरामा मान्छे एउटा साधन मात्रै हो काम गर्ने साधन अथवा चाहिँ मान्छेको जुन चाहिँ सोसियल रिलेसन अथवा चाहिँ ह्युमन साइकोलोजी भन्ने कुरा जुन एब्सेन्ट थियो पर्सनल म्यानेजमेन्ट इरामा ती कुराहरू ह्युमन रिलेसन म्यानेजमेन्ट इरामा आयो इम्प्लोइ एज अ ह्युमन बिइङ भन्ने कन्सेप्ट चाहिँ ह्युमन रिलेसन इरामा डेभलप भयो र त्यसपछि चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट इरा त्यसपछिको कुरो चाहिँ ह्युमन रिलेसन र त्यसपछि चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट ह्युमन रिसोर्स भन्दाखेरि अब यो स्किल इफिसियन्सीको कुरो रिसोर्स भनेपछि ह्युमन स्किल इज इम्पोर्टेन्ट ह्युमन साइकोलोजी इज इम्पोर्टेन्ट ट्रेनिङ डेभलपमेन्ट इज इम्पोर्टेन्ट भन्ने कन्सेप्ट चाहिँ यो ह्युमन रिसोर्स म्यानेजमेन्ट इरामा यी कुराहरू डेभलप भयो र यो चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट इराले मोटिभेसन ट्रेनिङ एन्ड डेभलपमेन्ट पर्फर्मेन्स बेस्ड पेमेन्ट सिस्टम पेमेन्ट स्किम भन्ने कन्सेप्ट चाहिँ यो ह्युमन रिसोर्स म्यानेजमेन्ट इरामा अब भनौँ न जुन हायरार्की अफ निड थ्योरी अब्राहम मास्लोले चाहिँ जुन दिनुभयो र विभिन्न विद्वानहरूले भनौँ न ह्युमन बिहेभियरका कुराहरू ह्युमन साइकोलोजीका कुराहरूको बारेमा वकालत गर्नुभयो म्यानेजमेन्टमा त्यसपछि चाहिँ के त भनेपछि अब विभिन्न किसिमको इम्प्लोइहरू हुँदो रहेछ विभिन्न किसिमको एटिट्युड हुँदो रहेछ कामप्रतिको नेगेटिभ एटिट्युड पोजिटिभ एटिट्युड भन्ने जुन चाहिँ थ्योरी एक्स थ्योरी वाईमा हामी जुन पढ्छौँ त्यसको आधारमा भनौँ न इम्प्लोइ मोटिभेसनको लागि जुन अब्राहम मास्लोको मोटिभेसन थ्योरी अनुसारले इम्प्लोइको विभिन्न किसिमको सोसियल निड्सहरू हुन्छ साइकोलोजिकल निड्सहरू हुन्छ ती निड्स सेटिस्फाई गर्ने कोसिस गर्नुपर्छ बिजनेस अर्गनाइजेसनले भन्ने कन्सेप्ट चाहिँ यो ह्युमन रिसोर्स म्यानेजमेन्ट इरामा डेभलप भयो मोटिभेसन ट्रेनिङ एन्ड डेभलपमेन्ट पर्फर्मेन्स बेस्ड पेमेन्ट स्किम आदि इत्यादि कुरो यो ह्युमन रिसोर्स म्यानेजमेन्ट इरामा डेभलप भयो र त्यसपछि स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट इरा र स्ट्राटेजिक ह्युमन रिसोर्स स्ट्राटेजी भनेपछि स्ट्राटेजी इज फ्युचर ओरिएन्टेड स्ट्राटेजी फ्युचर ओरिएन्टेड हुन्छ यो स्ट्राटेजी भनेकै के त भनेपछि एक्टिभिटिज परफर्म टु एचिभ गोल अफ द अर्गनाइजेसन गोल एचिभ गोल अब फ्युचर ओरिएन्टेड हो गोल हैन भोलिको दिनमा एचिभ गरिने हो हैन र त्यो एचिभ गर्नको लागि जे एक्टिभिटीहरू गरिन्छ त्यो चाहिँ स्ट्राटेजी हो र स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट इराले के कुरालाई फोकस गर्छ त भनेपछि फ्युचर निड एन्ड रिक्वायरमेन्ट अफ इम्प्लोइ भोलिको सिचुएसन कस्तो होला र भोलिको चाहिँ सिचुएसनसँग मिट हुने किसिमको ह्युमन रिसोर्स अहिलेदेखि म्यानेज गरिराख्नुपर्छ भन्ने मान्यता यो स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट इरामा आयो सर्ट टर्म कन्ट्र्याक्ट इम्प्लोइ कन्ट्रिब्युसन कम्पेन्सेसन टु प्रोफिटेबिलिटी इनोभेसन एन्ड क्रिएटिभिटी यसमा चाहिँ नै यो चाहिँ सर्ट टर्म कन्ट्र्याक्ट र इम्प्लोइ
कन्ट्रिब्युसन यो स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट इरा चाहिँ यो अहिलेको 21st सेन्चुरीको नयाँ डेभलपमेन्ट हो यो स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट इरा र यसले चाहिँ के त भनेपछि ह्युमन रिसोर्स इज कन्सिडर्ड फर लङ रेन्ज स्ट्राटेजिक प्लानिङ अफ अर्गनाइजेसन यो चाहिँ ह्युमन रिसोर्स चाहिँ एउटा लामो समयसम्म काम गर्ने एउटा रिसोर्स हो र इम्प्लोइलाई चाहिँ इम्प्लोइ रिटेन्सन भनौँ न लामो समयसम्म रिटेन गराइराख्नुपर्छ फ्युचर निड कस्तो हुन्छ त्यो चाहिँ नै ती कुराहरू कन्सिडर गरेर जुन चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टमा चाहिँ जुन फ्युचरका कुराहरू फ्युचर रिक्वायरमेन्टका कुराहरू कन्सिडर गरिएका हुन्छन् त्यो चाहिँ अहिलेको स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट हो under this strategic human resource management not only one section or department of organization would be considered but instead the organization as a whole would be considered as center for human resource management को लागि एउटा युनिट एउटा डिपार्टमेन्ट मात्रै रेस्पोन्सिबल नभएर होल अर्गनाइजेसन different departments of organization, different units of organization, different level of management will be responsible for maintaining and motivating human resource motivation को लागि maintenance को लागि organization को हरेक डिपार्टमेन्ट हरेक युनिट रेस्पोन्सिबल हुन्छ भन्ने मान्यता यो स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट इरामा आएर यो कन्सेप्ट डेभलप भयो यो यसमा चाहिँ इम्प्लोइ कन्ट्रिब्युसन कम्पेन्सेसन टु प्रोफिटेबिलिटी इनोभेसन एन्ड क्रिएटिभिटी यो चाहिँ नै साइकोलोजिकल निड्स फ्युचर रिक्वायरमेन्ट अफ इम्प्लोइ फ्युचर सिचुएसन अफ एक्टिभिटी फ्युचर इन्भाइरोमेन्टल सिचुएसन टेक्नोलोजिकल चेन्ज भन्ने कुरा यो चाहिँ स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट इरामा चाहिँ इम्प्लोइलाई चाहिँ एउटा लङ रिलेसनसिप विथ इम्प्लोइ भन्ने कन्सेप्ट चाहिँ स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट इरामा आउँछ बुझिया छ है हेलो हेलो सुनिया छ मैले भनेको कुरो यो डेभलपमेन्ट इन एचआरएम कन्सेप्ट भन्ने कुरो यो चाहिँ एउटा मान्छे एउटा चाहिँ साधन हो काम गर्ने साधन हो भन्ने कन्सेप्टबाट लिएर मान्छे चाहिँ एउटा महत्त्वपूर्ण ह्युमन रिसोर्स चाहिँ एउटा महत्त्वपूर्ण रिसोर्स हो ह्युमन रिसोर्सको चाहिँ भनौँ न सोसियल लाइफ हुन्छ साइकोलोजी हुन्छ ह्युमन रिसोर्सलाई चाहिँ विभिन्न किसिमको आवश्यकता हुन्छ ती निड रिक्वायरमेन्टहरू फुलफिल गरिदिनुपर्छ आफ्नो पर्सनल लाइफ हुन्छ भन्ने कन्सेप्ट आउँदासम्म कसरी चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट कन्सेप्ट विकास भयो भन्ने कुरा हामीले यहाँ विभिन्न स्टेजहरूको बारेमा छलफल गऱ्यौँ अब यसपछि एचआरएम इन्भाइरोमेन्ट अर्को टपिक चाहिँ हाम्रो एचआरएम इन्भाइरोमेन्ट छ अब ह्युमन रिसोर्स म्यानेजमेन्ट इन्भाइरोमेन्ट भन्दाखेरि सिम्पली के हो त भनेपछि इन्फ्लुएन्सेस विच एफेक्ट एक्टिभिटिजहरूलाई चाहिँ इन्फ्लुएन्स गर्ने फ्याक्टरहरूलाई हामी इन्भाइरोमेन्ट भनेर भन्छौँ र बिजनेस इन्भाइरोमेन्ट भनेर हामीले कम्पोनेन्ट्स अफ बिजनेस इन्भाइरोमेन्ट भनेर इन्टरनल इन्भाइरोमेन्ट एक्सटर्नल इन्भाइरोमेन्ट अथवा माइक्रो इन्भाइरोमेन्ट म्याक्रो इन्भाइरोमेन्ट भनेर बिजनेसलाई प्रभाव पार्ने फ्याक्टर्सहरूको बारेमा चाहिँ हामी छलफल गर्छौँ त्यस्तै किसिमले ह्युमन रिसोर्स म्यानेजमेन्ट इन्भाइरोमेन्टमा पनि ह्युमन रिसोर्स म्यानेजमेन्टलाई चाहिँ के कुराले इन्फ्लुएन्स गर्छ त ह्युमन रिसोर्स म्यानेजमेन्टलाई चाहिँ इन्फ्लुएन्स गर्ने कुराहरू के हुन् त त्यही अब इन्टरनल इन्भाइरोमेन्टमा के कुरा छन् ह्युमन रिसोर्स म्यानेजमेन्टलाई प्रभाव पार्ने अब भनौँ न जसो अर्गनाइजेसनल पोलिसी भनेर भन्छौँ हामी अर्गनाइजेसनको पोलिसी चाहिँ कस्तो छ त अर्गनाइजेसनल पोलिसी अनुसारले चाहिँ ह्युमन रिसोर्स रिक्रुटमेन्ट सेलेक्सन आदि इत्यादि हुन्छ
हैन अर्गनाइजेसनले कस्तो किसिमको भनौं न सर्भिस दिने अथवा चाहिँ कस्तो किसिमको चाहिँ आउटपुट दिने त त्यो अनुसारको भनौं न ह्युमन रिसोर्स त्यसको पक्कै पनि ह्युमन रिसोर्समा त्यसको चाहिँ के हुन्छ त असर परिराखेको हुन्छ भनौं न राम्रो आउटपुट भनौं न अर्गनाइजेसनले एउटा चाहिँ इथिक्सहरु फलो गरेर इथिकल बिजनेस गर्ने कन्सेप्टमा चाहिँ बिजनेस अर्गनाइजेसन छ भने पक्कै पनि ह्युमन रिसोर्सको लागि चाहिँ त्यहाँ उपयुक्त किसिमको वातावरण हुन्छ अर्गनाइजेसनको पोलिसी कस्तो छ अर्गनाइजेसनको चाहिँ अन्य फिजिकल रिसोर्सेसहरु फाइनान्शियल रिसोर्सेसहरु कस्तो छ त्यसले चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टलाई चाहिँ प्रभाव पारेको हुन्छ हैन भनौं न अर्गनाइजेसनमा फिजिकल रिसोर्सेस त्यति राम्रो छैन प्लान्ट बिल्डिङ मेसिनरी आदि इत्यादि त्यति चाहिँ कम्फर्टेबल छैन भने पक्कै पनि ह्युमन रिसोर्सको लागि त्यहाँ चाहिँ काम गर्न के हुन्छ त गाह्रो सिचुएसन हुन्छ त्यो अर्गनाइजेसन भित्र र त्यस्तै किसिमले क्यापिटल रिसोर्सेस पर्याप्त मात्रामा छैन भने पक्कै पनि त्यहाँ के होला त ह्युमन रिसोर्सेसलाई त्यसको असर परेको हुन्छ हैन अर्गनाइजेसनको रिसोर्सेस कस्तो छ अर्गनाइजेसनको पोलिसी कस्तो छ त्यसको प्रभाव चाहिँ ह्युमन रिसोर्समा पर्छ र त्यस्तै किसिमले एक्सटर्नल इन्भाइरोमेन्ट भनेर जुन हामी छलफल गर्छौं एक्सटर्नल इन्भाइरोमेन्टमा भनौं न पोलिटिकल इन्भाइरोमेन्ट लिगल इन्भाइरोमेन्ट इकोनोमिक इन्भाइरोमेन्ट सोशियो कल्चरल इन्भाइरोमेन्ट टेक्नोलोजिकल इन्भाइरोमेन्ट भनेर जुन चाहिँ हामी भन्छौं त्यो इन्भाइरोमेन्टको असर चाहिँ ह्युमन रिसोर्समा परेकै हुन्छ अब भनौं न यो चाहिँ नि पोलिटिकल इन्भाइरोमेन्ट कस्तो छ पोलिटिकल सिचुएसन कस्तो छ त यो देशको राज्यको पोलिटिक्सले विभिन्न किसिमको रुल्स रेगुलेसनहरु अथवा संविधानले विभिन्न किसिमको चाहिँ हक अधिकारहरु यो चाहिँ नागरिक हक अधिकारहरु डिटरमाइन गर्छ संविधानले विभिन्न किसिमको सुविधाहरु विभिन्न किसिमको चाहिँ नै भनौं न रुल्स रेगुलेसन फर्मुलेसनको लागि एउटा चाहिँ आधार तयार गर्छ राज्यको चाहिँ कन्स्टिट्युसन चाहिँ कस्तो छ र त्यसमा राज्यले डेभलप गरेका अन्य बिजनेस लहरु लेबर एक्ट कस्तो छ त्यसको प्रभाव चाहिँ ह्युमन रिसोर्समा पर्छ हैन यो चाहिँ लिगल इन्भाइरोमेन्ट इकोनोमिक इन्भाइरोमेन्ट भनौं हैन राज्यको इकोनोमिक सिचुएसन कस्तो छ अझै भनौं न अमेरिकामा इम्प्लोइलाई चाहिँ राम्रो किसिमको सुविधाहरु आदि इत्यादि अथवा भनौं न अहिलेको सिचुएसन के त भनेपछि ब्रेन ड्रेनको सिचुएसन भनौं अथवा चाहिँ मान्छे बाहिर जाने विदेशमा गएर काम गर्ने विदेशको जागिरलाई चाहिँ रुचाउने अथवा चाहिँ विदेश भन्दा पनि राम्रो डेभलप्ड कन्ट्रीमा गएर त्यहाँ जब गर्ने किन त भनेपछि त्यहाँको इकोनोमिक सिचुएसनले त्यहाँको इम्प्लोइलाई दिने विभिन्न किसिमको सेवा सुविधाहरु प्रभावित भयो हैन इकोनोमिक इन्भाइरोमेन्टले एचआरएम इन्भाइरोमेन्ट प्रभावित हुन्छ टेक्नोलोजिकल इन्भाइरोमेन्टले एचआरएम इन्भाइरोमेन्ट प्रभावित हुन्छ हैन त्यो त्यहाँको टेक्नोलोजी कस्तो छ त्यहाँको टेक्नोलोजी अनुसारले चाहिँ कस्तो किसिमको स्किल रिक्वायरमेन्ट हुन्छ भन्ने कुरो यो चाहिँ नै त्यहाँ भनौं न टेक्नोलोजिकल चेन्जेसले गर्दाखेरि ती कुराहरु डिटरमाइन भएका हुन्छन् एचआरएम इन्भाइरोमेन्ट इन्भल्भ्स अल कम्पोनेन्ट्स अफ surrounding of business organization which affect its operation and determine effectiveness. The environment is dynamic and change with changing circumstances. It is necessary to maintain regular monitoring of environmental change, which is helpful to grab opportunity and digest probable threats and challenges. यो अब environment नै के हो त भनेपछि बिजनेस सक्सेस फेलियरलाई चाहिँ डिटरमाइन गर्ने कम्पोनेन्ट्स हो र अब यो कम्पोनेन्ट्स अफ एचआरएम इन्भाइरोमेन्ट भनेर हामीले
त्यही इन्टर्नल इन्भाइरोमेन्ट र एक्सटर्नल इन्भाइरोमेन्ट भनेर यहाँ उल्लेख गरेका छौँ। इन्टर्नल इन्भाइरोमेन्टमा अब्जेक्टिभ एन्ड टास्क, स्ट्राटेजी, लिडरसिप, अर्गनाइजेसनल रिसोर्सेस, अर्गनाइजेसनल स्ट्रक्चर, लेबर युनियन, अर्गनाइजेसनल कल्चर भनेर यहाँ इन्टर्नल इन्भाइरोमेन्टमा हामीले यी कम्पोनेन्टहरू राख्यौँ। भन्नुको मतलब ह्युमन रिसोर्स म्यानेजमेन्टलाई चाहिँ अब्जेक्टिभ एन्ड टास्क स्ट्राटेजीले असर गर्दो रहेछ। ह्युमन रिसोर्स म्यानेजमेन्ट अब यो चाहिँ नि कम्पोनेन्ट्स अफ एचआरएम इन्भाइरोमेन्टमा इन्टर्नल इन्भाइरोमेन्ट चाहिँ अब्जेक्टिभ एन्ड टास्क स्ट्राटेजी भनौँ न। अर्गनाइजेसनको अब्जेक्टिभ के हो, टास्क स्ट्राटेजी कस्तो छ, कसरी काम गर्ने, किनभने ह्युमन रिसोर्स चाहिँ अरू रिसोर्सेसहरूलाई चाहिँ परिचालन गर्ने, अरू रिसोर्सेसहरूलाई चाहिँ युज गर्ने र प्लानलाई इम्प्लिमेन्टेसन गर्ने कसले हो त भने चाहिँ ह्युमन रिसोर्सले नै हो। अर्गनाइजेसनको अब्जेक्टिभ के छ, अर्गनाइजेसनको स्ट्राटेजी के छ, त्यही स्ट्राटेजी अनुसारले चाहिँ एक्टिभिटीहरू परफर्म गर्नुपर्ने हुनाले त्यो स्ट्राटेजीलाई इम्प्लिमेन्टेसन गर्ने को हो त भने चाहिँ ह्युमन रिसोर्स हो। र ह्युमन रिसोर्सको लागि गाह्रो सिचुएसन अथवा चाहिँ सजिलो सिचुएसन कस्तो हुन्छ भन्ने कुरो अर्गनाइजेसनको स्ट्राटेजीले डिटरमाइन गर्छ। र अर्को लिडरसिप, अर्गनाइजेसनमा लिडरसिप कस्तो किसिमको छ, लिडर डिक्टेटर छ अथवा चाहिँ लिडर चाहिँ फेसिलिटेटर छ अथवा चाहिँ लिडरले पार्टिसिपेटिभ म्यानेजमेन्टको थ्योरीलाई चाहिँ एडप्ट गर्छ अथवा चाहिँ लिडरसिप कस्तो छ त। लिडरसिपले के गर्छ त भनेपछि ह्युमन रिलेसनलाई चाहिँ असर गर्छ र लिडरले कस्तो किसिमको रिलेसन मेन्टेन गरेको छ त इम्प्लोइसँग अथवा चाहिँ ह्युमन रिसोर्ससँग, त्यो रिलेसनले इम्प्लोइ मोटिभेटेड छन् अथवा ह्युमन रिसोर्स मोटिभेटेड छ अथवा छैन, अथवा चाहिँ इम्प्लोइको लागि चाहिँ फेभरेबल इन्भाइरोमेन्ट छ अथवा चाहिँ डिफिकल्टिजहरू छ, त्यस्तो सिचुएसनमा काम गर्न डिफिकल्टिजहरू भइराखेको छ भन्ने कुरो एउटा लिडरसिप पनि के हो त भने चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट इन्भाइरोमेन्टलाई चाहिँ डिटरमाइन गर्ने एउटा कम्पोनेन्ट हो लिडरसिप पनि। र अर्को अर्गनाइजेसनल रिसोर्सेस, अर्गनाइजेसनसँग रिसोर्सेसहरू कस्तो किसिमको छ, किनभने तिनै रिसोर्सेसहरूलाई चाहिँ ह्युमन रिसोर्सले परिचालन गर्नुपर्ने हुन्छ, युज गर्नुपर्ने हुन्छ र तिनै रिसोर्सेसहरू युज गरेर अर्गनाइजेसनको गोल एचिभ गर्नुपर्ने हुनाले रिसोर्सेसहरू पर्याप्त छन् अथवा स्कार्सिटी छ, त्यसले के गर्छ त भनेपछि अब एडुकेट रिसोर्सेसहरू यो भनौँ न अर्गनाइजेसनको एक्टिभिटी अपरेट गर्नको लागि रिसोर्सेस पर्याप्त मात्रामा छन् भने एउटा सहज वातावरण हुन्छ। रिसोर्सेस सीमित छन् भने त्यसले भनौँ न इम्प्लोइको बिचमा विभिन्न किसिमको कन्फ्लिक्टहरू अथवा चाहिँ वर्किङ इन्भाइरोमेन्टलाई चाहिँ असजिलो बनाउँछ। यो रिसोर्सेसको कमी कमजोरीले गर्दाखेरि त्यो फिजिकल रिसोर्स अथवा चाहिँ फाइनेन्सियल रिसोर्स त्यो जे भयो भने रिसोर्स स्कार्सिटी भयो भने काम गर्ने वातावरण चाहिँ के हुन्छ त भनेपछि अप्ठ्यारो हुन्छ। अर्गनाइजेसनमा इम्प्लोइहरूलाई चाहिँ अप्ठ्यारो सिचुएसन सिर्जना हुन्छ। र अर्गनाइजेसनल स्ट्रक्चर इन्डिकेट्स फर्मल रिलेसन अफ इम्प्लोइ इन द अर्गनाइजेसन। स्ट्रक्चर कस्तो किसिमको छ त, स्ट्रक्चरले अब भनौँ न इमिडिएट सुपेरियर चाहिँ कस्तो किसिमको छ अथवा चाहिँ त्यो राइट पर्सन इज फिट फर राइट जब अर नट, होइन, यो सही किसिमको अथवा चाहिँ लिडरसिप नै हो। यो एक किसिमले स्ट्रक्चर, अर्गनाइजेसनल स्ट्रक्चर पनि लिडरसिप आफूभन्दा इमिडिएट सुपेरियर ले कस्तो किसिमको चाहिँ वातावरण सिर्जना गर्न सक्छ त भन्ने कुरो यो चाहिँ नि अर्गनाइजेसनल स्ट्रक्चरले पनि इम्प्लोइको वर्किङ इन्भाइरोमेन्टलाई असर पारेको हुन्छ। र लेबर युनियन भनेर भन्यौँ,
लेबर युनियन हुनु नहुनु मा फरक छ। लेबर युनियनले लेबरको वर्करको इम्प्लोइको हक अधिकारको लागि चाहिँ इम्प्लोयरसँग विभिन्न किसिमको बार्गेनिङ, लेबर युनियनले इम्प्लोइको विभिन्न कुराको प्रोटेक्सन गर्छ। लेबर युनियन छ भने काम गर्न सजिलो हुन्छ, किनभने लेबर युनियन स्ट्रङ छ भने इम्प्लोयरले श्रम शोषण आदि इत्यादि गर्न सक्दैन। लेबर युनियन छैन भने इम्प्लोयरलाई चाहिँ दुःख हुन्छ, काम गर्ने वातावरण चाहिँ त्यति सहज नहोला। र अर्गनाइजेसनल कल्चर, अर्गनाइजेसनभित्रको कल्चर के छ, वे अफ डिलिङ, बिहेभिङ अफ इम्प्लोइ विथ इच अदर, अथवा चाहिँ सुपेरियर सबअर्डिनेट रिलेसन, इम्प्लोयर्स रिलेसन के कस्तो छ, राम्रो छ छैन, त्यसले पनि के त हुन्छ चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट इन्भाइरोमेन्टलाई चाहिँ असर गर्छ। र अर्को हामीले एक्सटर्नल इन्भाइरोमेन्ट भनेर भन्यौँ, फिजिकल लोकेसन, पोलिटिकल लिगल फोर्स एन्ड इकोनोमिक कन्डिसन, सोसियो कल्चरल फोर्सेस, टेक्नोलोजिकल फोर्सेस, लेबर मार्केट, यिनीहरू चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टल कम्पोनेन्ट हुन् जसले ह्युमन रिसोर्स म्यानेजमेन्ट इन्भाइरोमेन्टलाई चाहिँ असर गरेको हुन्छ। फिजिकल लोकेसन भन्दाखेरि लोकेसन अफ बिजनेस अर्गनाइजेसन, लोकेसन चाहिँ कहाँ छ, कस्तो ठाउँमा छ, अर्बान लोकेसन अर सबअर्बान लोकेसन कस्तो किसिमको छ। अर्बान लोकेसन छ भने इम्प्लोइलाई चाहिँ अब भनौँ न कतिपय कुरामा सजिलो होला, कतिपय कुरामा गाह्रो पनि होला होइन। अब यो चाहिँ नि कतिपय कुराहरू सबअर्बान लोकेसनमा इम्प्लोइको लागि उपयुक्त हुन्छ र कतिपय कुराहरू अर्बान लोकेसनमा इम्प्लोइको लागि चाहिँ उपयुक्त हुन्छ, सहज हुन्छ। र इम्प्लोइ म्यानेजमेन्ट, ह्युमन रिसोर्स म्यानेजमेन्टको लागि चाहिँ लोकेसन पनि के हो त एउटा चाहिँ डिटरमाइनिङ फ्याक्टर हो। र अर्को चाहिँ पोलिटिकल लिगल फोर्स एन्ड इकोनोमिक कन्डिसन भनेर यहाँ हामीले लेखेका छौँ। पोलिटिकल लिगल फोर्सले लिगल फ्रेमवर्क ह्युमन रिसोर्स म्यानेजमेन्ट तयार गरिदिन्छ। पोलिटिकल फोर्सले राज्यका विभिन्न किसिमका नियम कानुनहरू अथवा लेबर एक्ट भनौँ होइन, लेबर एक्टले दिएको प्रोभिजन अनुसार चाहिँ इम्प्लोइलाई सुविधाहरू दिनुपर्ने हुन्छ। ह्युमन रिसोर्स म्यानेजमेन्टको लागि आवश्यक एक्टिभिटीहरू गर्नुपर्ने हुन्छ। यो चाहिँ राज्यको नियम कानुन मान्नु पर्यो, त्यो नियम कानुनले तोकेको प्रावधानहरू पुरा गर्नु पर्यो। र इकोनोमिक कन्डिसन अफ द अर्गनाइजेसनको इकोनोमिक स्ट्याटस, इकोनोमिक कन्डिसन एकदम स्ट्रङ छ भने अर्गनाइजेसनले हरेक फेसिलिटीहरू दिन सक्छ इम्प्लोइलाई। इम्प्लोइको लागि चाहिँ वर्किङ इन्भाइरोमेन्ट फेभरेबल हुन्छ। र इकोनोमिक कन्डिसन त्यति राम्रो छैन, कमजोर छ, एभरेज छ भने त्यस्तै किसिमको फेसिलिटीहरू, बेनिफिटहरू इम्प्लोइलाई प्रदान गरिन्छ। यो इकोनोमिक कन्डिसन पनि एउटा महत्त्वपूर्ण ह्युमन रिसोर्स इन्भाइरोमेन्टल कम्पोनेन्ट हो। र अर्को सोसियो कल्चरल फोर्सेसले सोसाइटीको नर्म्स भ्यालुजलाई चाहिँ इन्डिकेट गर्छ। र सोसाइटीको नर्म्स भ्यालुज के छ त्यसको असर चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टमा पर्छ। बिजनेस अर्गनाइजेसनभित्र ह्युमन रिसोर्सलाई दिने विभिन्न किसिमको फेसिलिटी, विभिन्न किसिमको चाहिँ भनौँ न ट्रेनिङ, डेभलपमेन्ट अथवा चाहिँ इम्प्लोइ म्यानेजमेन्ट, ह्युमन रिसोर्स म्यानेजमेन्टका कुराहरू चाहिँ नै सोसियो कल्चरल फोर्सेसले प्रभावित पार्न सक्छ। र अर्को टेक्नोलोजिकल फोर्स भनेर हामीले यहाँ लेख्यौँ। टेक्नोलोजीले पनि ह्युमन रिसोर्स म्यानेजमेन्टलाई चाहिँ असर गरेको हुन्छ। टेक्नोलोजीले भनौँ न इम्प्लोइको स्किल अथवा चाहिँ इम्प्लोइको वे अफ पर्फर्मिङ टास्कलाई चाहिँ टेक्नोलोजीले असर गर्छ। र लेबर मार्केट सिचुएसन भन्दाखेरि लेबर मार्केटमा इम्प्लोइ अथवा चाहिँ लेबर फोर्स कतिको छ, उपलब्ध छ छैन, भनौँ न यो लेबर मार्केटमा
लेबर फोर्स एकदम कम छ, सप्लाई कम छ भने पक्कै पनि त्यस्तो चाहिँ लेबर फोर्सलाई चाहिँ बढी सुविधाहरू अथवा राम्रो वर्किङ इन्भाइरोमेन्ट पाइएला। यो लेबर मार्केटमा अलरेडी क्राउड छ भने त्यही किसिमको सिचुएसन चाहिँ बिजनेस अर्गनाइजेसनमा पनि हुन्छ। लेबर मार्केटले भने लेबर मार्केट सिचुएसनले भने ह्युमन रिसोर्स म्यानेजमेन्टलाई चाहिँ असर पारेको हुन्छ। हेलो, बुझिया छ? हेलो, सुनिया छ है? हजुर सुनिन्छ सर। हामीले बुझिया छौँ ह्युमन रिसोर्स म्यानेजमेन्ट इन्भाइरोमेन्ट भन्ने कुरो बुझ्यो हैन? अब इथिक्स इन एचआरएम, यो चाहिँ इथिक्स भनेको के बुझ्छौँ त हामी? इथिक्स भनेपछि इट इज कन्सर्न टु मोरालिटी, लेट्स से। यो रुल्स रेगुलेसन भन्दा पनि वेदर पर्टिकुलर एक्टिभिटी इज मोरली राइट अर रङ भन्ने कुरो हैन। यो इथिक्स भन्ने कुरो इट इज मोर देन रुल्स एन्ड रेगुलेसन। रुल्स रेगुलेसन भन्दा पनि माथिको कुरो भन्ने बुझ्छौँ हामी यो इथिक्सलाई हैन। यो किनभने कतिपय अवस्थामा के हुन्छ त भनेपछि मान्छे नियम कानुन भित्रै रहेर पनि अनइथिकल प्र्याक्टिसहरू गरिराखेको हुन्छ हैन। भनौँ न अब बिजनेस अर्गनाइजेसनले कर छली गर्छ, करलाई छल्छ अथवा चाहिँ त्यो चाहिँ अब त्यो नियम कानुन भित्रै रहेर त्यस्तो काम गर्छ हैन। कर छल्नु भने, राज्यलाई कर नतिर्नु भने त्यो इथिक्स त होइन हैन, अनइथिकल प्र्याक्टिस हो। त्यो भए हुनाले यो चाहिँ इथिक्स भनेको इथिक्सले रुल्स रेगुलेसन भन्दा पनि मोरालिटीलाई चाहिँ बढी फोकस गर्छ। र इथिक्स इन एचआरएम, ह्युमन रिसोर्स म्यानेजमेन्टमा पनि इथिक्स भन्ने कुरो के हो त भनेपछि अब हामीले भन्यौँ पोलिटिकल लिगल इन्भाइरोमेन्ट, राज्यले विभिन्न किसिमको लेबर एक्टहरू आदि इत्यादि जुन नियम कानुनहरू चाहिँ नै डेभलप गरेको हुन्छ, त्यो नियम कानुन मानेर पनि ह्युमन रिसोर्सको लागि कतिपय अवस्थामा अनइथिकल प्र्याक्टिसहरू भएको हुनसक्छ। र ह्युमन रिसोर्स म्यानेजमेन्टमा इथिक्सको एकदमै आवश्यकता छ। इथिक्स मोरालिटी को चाहिँ आवश्यकता छ भन्ने कुरो हामी यो इथिक्स इन ह्युमन रिसोर्स म्यानेजमेन्टमा छलफल गर्छौँ। Ethics is a set of moral principles and rules guiding an individual's behavior. Managerial ethic is the standard of behavior that guides individual manager in their work. यो चाहिँ नै managerial ethic अथवा चाहिँ इथिक्स भनेको के त भनेपछि मोरल प्रिन्सिपल्स एन्ड रुल्स गाइडिङ एन इन्डिभिजुअल्स बिहेभियर, मान्छेको व्यवहार चाहिँ कसरी गाइड भएको छ त, के गर्छ त, राइट अर रङ कन्डक्ट। अब भनौँ न इथिक्सले राइट कन्डक्ट, विच वान इज राइट कन्डक्ट, वाट टु डु इज राइट एन्ड वाट टु डु इज नट राइट भन्ने कुरो यो इथिक्सले देखाउँछ। र म्यानेजरल इथिक्स भनेको के त भनेपछि म्यानेजरले आफ्नो वर्क प्लेसमा जुन बिहेभियर गर्छ, जुन कन्डक्ट गर्छ, जुन राइट कन्डक्ट मोरल कन्डक्ट गर्छ, त्यो नै के हो त म्यानेजरल इथिक्स हो। डिसेन्जो एन्ड रबिन्सले इथिक्सलाई परिभाषित गर्नुभएको छ। इथिक्स कमनली रिफर्स टु अ सेट अफ रुल्स अर प्रिन्सिपल्स द्याट डिफाइन राइट एन्ड रङ कन्डक्ट। इथिक्स भनेको जसले विच वान इज राइट एन्ड विच वान इज रङ भनेर भन्छ, त्यो नै के हो इथिक्स हो। र अर्को विद्वान रिक्की डब्ल्यू ग्रिफिनले इथिक्सलाई डिफाइन गर्नुभएको छ। Ethics is an individual's personal belief about whether
behavior, action, or decision is right or wrong. Managerial ethics are the standard of behavior that guide individual manager in their work. यो ethics भनेको that is personal belief about whether a behavior or action is right or wrong. कुन अब यो चाहिँ ethics भनेको मान्छेको personal thought, personal belief, personal attitude regarding right or wrong conduct of human being. यो मान्छेको right conduct, wrong conduct के हो भनेर छुट्याउने व्यक्तिगत तजविज भनेर इथिक्सलाई चाहिँ डिफाइन गरिएको छ। ल बुझिया छ है? हेलो हेलो ल अब टाइम पनि सिद्धिन आँट्यो। अब के छ भोलि क्लास चाहिँ हुन्छ कि हुँदैन? हुँदैन भनेर नोटिस आएको छ। भोलि त्यो बजेट सम्बन्धी छलफल छ हैन? त्यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने अब त्यसमा पार्टिसिपेट भएको राम्रो, पार्टिसिपेट हुनुहोस्। बजेटमा भएका कमी कमजोरीहरू, स्ट्रेन्थ विकनेसेसहरू, सबल पक्ष दुर्बल पक्ष के छन् त्यसको बारेमा थाहा हुन्छ। अब हामी बिजनेसको विद्यार्थी भए हुनाले अब बिजनेसमा बजेट एउटा महत्त्वपूर्ण कुरो नै हो हैन? देशको बजेट के छ, ट्याक्स आदि इत्यादि, अथवा चाहिँ भनौँ न विभिन्न किसिमको गुड्सहरूमा भएको छुटहरू, ती विभिन्न कुरामा छलफल हुन्छ। पार्टिसिपेट हुनु होला है। ल अब नेक्स्ट विक भेटौँला है त। ओके बाई बाई। Bye bye, sir. Okay, sir. Bye, sir. Thank you. Thanks for watching.